हे गाइज वेलकम ब्याक टु माई च्यानल। आजको भिडियोमा हामी चाहिँ दि लास्ट वान इक्जाम्पलको बारेमा कुराकानी गर्नेछौँ, जुन चाहिँ पास्ट ट्रीको बारेमा रहेको छ, जुन चाहिँ मैले दुईवटा क्वेसन लिएको छु एउटै इक्जाम्पलमा, एउटै भिडियोमा दुईवटा इक्जाम्पल सल्भ गर्नेछु, चिन्ता गर्नु पर्दैन। कसरी सल्भ गर्ने म तपाईँलाई एकछिनमा कुराकानी गरिदिनेवाला छु। र योभन्दा अगाडिको भिडियोमा म तपाईँलाई अलरेडी दुईवटा इक्जाम्पलको भिडियो प्रोभाइड गराइदिएको छु, आई थिङ्क तपाईँले चाहिँ हेरिसक्नु होला। यदि हेर्नु भएको छैन भने म तपाईँलाई के रिकमेन्डेसन गर्छु भन्दाखेरि पहिला त्योहरू इक्जाम्पल हेर्नु होला अनि बल्ल आजको इक्जाम्पल हेर्नु होला। ल अब मैले चाहिँ इक्जाम्पल नम्बर टूको भिडियो प्रोभाइड गराएको छु नि, त्यस्तै सेम एज इट इज नै हाम्रो यो इक्जाम्पल नम्बर थर्डको भिडियो रहेको छ। ल अब कसरी सल्भ गर्ने म तपाईँलाई कुराकानी गर्दैनवाला छु। ल हेर्नु त तपाईँहरूको चाहिँ सेम एज इट इज इक्जाम्पल नम्बर टूको र इक्जाम्पल नम्बर थ्रीको सेम नै छ भन्न खोजेको छु। ल हेर्नु त हामीले ग्रामर दिएको छ, यो ग्रामर दिएको छ र यो ओपी भन्ने यहाँ तलतिर डिफाइन गरेको छ, जुन चाहिँ तपाईँको प्लसको सिम्बल, माइनसको सिम्बल, त्यसपछि मल्टिप्लाईको, त्यसपछि डिभाइडको र त्यसपछि एरोको सिम्बल रहेको छ है। ल अब कसरी गर्ने त म तपाईँलाई सोल्युसन प्रोभाइड गराइदिँदैछु। ल हामीले फर्स्ट वानको कुराकानी गरौँ न त, आइडी प्लस आइडी इन्टु आइडी रहेको छ। तपाईँले हेर्नु त यो एउटा पार्ट र यो एउटा पार्ट भयो, हामीले के छुट्याएको छ, बिचले प्लसले छुट्याएको छ, जुन चाहिँ यो अपरेसनले छुट्याएको छ। लेख्न त पाइयो मजाले हो, म तपाईँलाई एकछिनमा कुराकानी गरिदिन्छु। ल यो अपरेसन गरौँ न त पहिला, यो ओपी ओपीमा बल्ल पो यो प्लस आउँछ न त होइन र। ल हेर्नुहोस् त यो ई भयो, त्यसपछि यहाँ अर्को ई छ, त्यसपछि तलतिर यहाँ चाहिँ तपाईँको ओपी भयो। ओपी भनेको अपरेसन भनेको के तपाईँले बुझ्नु न है त। यो भयो, यो ओपीको ठाउँमा तपाईँको यहाँ के छ, प्लस नै त। म तपाईँलाई यहाँ तलतिर यो यो प्लस यो ओपीलाई यो ओपीले एक्सपान्ड गर्दाखेरि प्लस छ भनेर नोटेसन गरिदिएको छु हो। ल अब यो आई आईको यतापट्टि चाहिँ तपाईँको के छ, आइडी भनिरहेको छ। सो ई इम्प्लाइज यो डाइरेक्ट आइडी लेख्न पाइयो, मजाले पाइयो। ल अहिलेसम्म त केही किन्ने केही कन्फ्युजन छैन होला पक्कै पनि। ल अब कुराकानी आउँछ, फेरि यहाँ चाहिँ दुईवटा टर्महरू रहेको छ, जुन चाहिँ तपाईँको मल्टिप्लाईले छुट्याएको छ, सेम एज इट इज, फेरि यसले एक्सपान्ड गरिदिने है त। ल हेर्नु त यहाँ चाहिँ तपाईँको ई भयो, अर्को यहाँ फेरि तपाईँको ओपी भयो, अर्को चाहिँ तपाईँको ई भयो। अब चाहिँ तपाईँको यहाँ मल्टिप्लाईको साइन छ के अरे हो, यहाँ प्लसको साइन भयो पो, यहाँ प्लस लेखेको त। अब यहाँ मल्टिप्लाईको साइन भनेपछि के लेख्ने त, यो ओपीलाई डाइरेक्ट यहाँ चाहिँ तपाईँको मल्टिप्लाई लेखिदिनुहोस् भयो। ल अब यो मल्टिप्लाईको यतापट्टि के छ, आइडी छ, यो पनि आइडी छ। सो सिम्पली यहाँ ईलाई ईको यो ईको ठाउँमा तपाईँको डाइरेक्ट यो ई इम्प्लाइज आइडी लेख्न पाउनुहुन्छ। सो यहाँ आइडी भयो, यहाँ पनि तपाईँको आइडी भयो है त। ल अब यो यो ट्राभल गरौँ न त, हुँदो रहेछ कि रहन्छ भनेर। आइडी आयो हो, त्यसपछि यता गयो ओपी, त्यसपछि प्लस आयो, फेरि यता गयो, यता गयो, फेरि घुमेर आइडी आयो अर्को, फेरि यता गयो, यता गयो, फेरि तपाईँहरूको मल्टिप्लाईको साइन आयो, फेरि तपाईँको यता गयो, यता गयो, यता गयो, तपाईँहरूको आइडीको साइन आयो, फेरि घुमेर चाहिँ तपाईँको जहाँबाट स्टार्टिङ भएको छ त्यहीँनिर इन्डिङ भएको छ। ट्राभल गर्दाखेरि हाम्रो जे स्ट्रिङ दिएको छ हेर्न सक्नुहुन्छ, त्यही नै स्ट्रिङ हामीले पत्ता लगाएको छौँ। सो तपाईँहरूले चाहिँ क्लियर नै हुनुहुन्छ, यसरी हामीले चाहिँ दुइटा चाहिँ स्ट्रिङ जुन चाहिँ पास्ट ट्रीबाट हाम्रो चाहिँ फर्स्ट वानको डायग्राम यस्तो हुँदो रहेछ भनेर थाहा पाउनु भइसकेको होला है त। ल अब हामी चाहिँ यो सेकेन्ड वानको बारेमा कुराकानी गरौँ न त, यो सेकेन्ड वानको बारेमा है त। ल हेर्नुहोस् है, यो सेकेन्ड वानको बारेमा जुन चाहिँ तपाईँको यहाँ आइडी प्लस ब्रैकेट पनि छ है त, ओपनिङ र क्लोजिङ ब्रैकेट इन्टु छ, त्यसपछि आइडी प्लस आइडी रहेको छ हो। ल अब हेरौँ त यहाँ चाहिँ कुनले छुट्याएको छ र अहिले मल्टिप्लाईले छुट्याएको छ। सो सिम्पली यसमै यो जे गर्नुभएको थियो त्यही नै गरिदिने हो, तर यो ओपीको यहाँ प्लस लेख्नुभएको छ, प्लसको ठाउँमा अब चाहिँ के हुन्छ, मल्टिप्लाई साइन हुन्छ, त्यति मात्र फरक छ भन्न खोजेको छु। ल यो ई भयो, यता पनि ई भयो, यता चाहिँ तपाईँको ओपीको भाग, यता चाहिँ तपाईँहरूको ईको भाग, ओपीको भागमा चाहिँ तपाईँको मल्टिप्लिकेसन साइन छ, मल्टिप्लिकेसनको साइन भयो। अब फेरि यो सिम्बल यतापट्टिको भाग भयो, यो पछाडिको सिम्बल यतापट्टिको भाग भयो है त। ल अब यो बुझिसकेपछि त यो त केही गाह्रो नै छैन होला पक्कै पनि होइन। ल हेर्नु त तपाईँको ओपनिङ र क्लोजिङ ब्र्याकेट छ, अब ओपनिङ र क्लोजिङ ब्र्याकेटको लागि तपाईँको यो ग्रामर्स रुल्स युज गर्नु पऱ्यो अथवा सिम्बल युज गर्नु पऱ्यो भनेको के। ल हेर्नु त ओपनिङ ब्र्याकेट छ एउटा, तपाईँहरूको ई छ, हेर्न सक्नुहुन्छ क्लियरली वेमा, त्यसपछि तपाईँको अर्को क्लोजिङ ब्र्याकेट रहेको छ, यो ओपनिङ ब्र्याकेट है, सी चाहिँ होइन, सेम एजिट यता पनि गरिदिउँ न, त्यही नै के जान्छ र भनेको, ओपनिङ ब्र्याकेट त्यसपछि ई छ, त्यसपछि क्लोजिङ ब्र्याकेट भयो हो। ल
अब हेरौँ त ओपनिङ ब्राकेट पनि भयो. अब ओपनिङ ब्राकेटभित्र तपाईँको यो प्लसले छुट्याएको छ दुइटैलाई होइन र हो एलाई चाहिँ प्लसले छुट्याएको छ जुन चाहिँ अब इओपिई गर्नु पऱ्यो. ओपीको ठाउँमा तपाईँको प्लस लेखिदिनु पर्ने हो. ओपनिङ ब्राकेट यो भयो, क्लोजिङ ब्राकेट यो भयो, यो क्लोजिङ ब्राकेट यो भयो. अब यो बिचको काम चाहिँ हो यो ईले गर्नुपर्ने हुन्छ. यो ई छ त्यसपछि यहाँ चाहिँ ओपी भयो, त्यसपछि यहाँ ई छ. यो ओपीलाई यहाँ चाहिँ के छ प्लस सिम्बल छ नि त, एडिसन छ नि त, यहाँ एडिसन भयो. ईको ठाउँमा तपाईँको के छ आइडी छ जुन चाहिँ तपाईँको ई अपरेसनले आइडी पनि दिएकै छ. सो यहाँ आइडी लेखिदिनुहोस्, सेम एज इट यहाँ पनि आइडी लेखिदिनुहोस् भयो. अब चाहिँ कुराकानी भयो. अब यो जसरी गर्नुभएको छ त्यसरी नै गरिदिनुहोस् न यहाँ यहाँ ई छ त्यसपछि ओपी भयो त्यसपछि यहाँ चाहिँ ई भयो. अब ओपीको ठाउँमा तपाईँको प्लस छ, यहाँ प्लस भएपछि यहाँ प्लस नै हुनु पऱ्यो. अब ईको ठाउँमा तपाईँको आइडी छ के अरे, यतापट्टि आइडी छ यहाँ पनि आइडी छ. सो आइडी भयो यता पनि आइडी भयो. अब बाटो घुमौँ न त, घुम्न जाम त एकछिन ल, घुम्दै जाम त है. मैले यहाँ काठमाडौँदेखि स्टार्ट गरेँ, भक्तपुरसम्म आयो. अब ठाउँको नाम मलाई थाहा होइन है, अचो भनेको छु ल, भक्तपुर आयो. त्यसपछि घुम्दै घुम्दै भक्तपुरबाट फ्लाइट पक्रेर चितवन आइपुगेँ, आइडी भयो. फेरि घुम्दै घुम्दै ओपीबाट यहाँ प्लसको सिम्बल भयो. फेरि घुम्दै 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 फेरि आइडीको ठाउँमा गएँ हो, आइडी भयो. त्यसपछि घुम्दै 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 क्लोजिङ ब्र्याकेट आयो भयो. त्यसपछि घुम्दै घुम्दै मल्टिप्लाईको साइन आयो भयो. त्यसपछि घुम्दै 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 यहाँ ओपनिङ ब्र्याकेट आयो. फेरि फेरि घुम्दै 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 यहाँ चाहिँ तपाईँहरूको आइडी भयो, अर्को यहाँ आइडी भयो. फेरि घुम्दै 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 प्लसको साइन आयो. फेरि घुम्दै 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 आइडीको साइन आयो. फेरि घुम्दै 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 यहाँ चाहिँ तपाईँहरूको क्लोजिङ ब्र्याकेट. र काठमाडौँदेखि सुरु गरेको थियो, अब घर चाहिँ फर्किनु परेन. यत्रो बाटो घुमेपछि पैसा सकेपछि फर्किनु परेन त. काठमाडौँदेखि स्टार्ट गरेको छु, काठमाडौँ नै आइपुग्यो. तपाईँहरूको आइपुग्दा चाहिँ तपाईँको यस्तो स्ट्रिङ छ, क्वेसनमा पनि यही सेम छ. यो दुइटा म्याच गरे कि गरेन, गरेँ नि त अभियसली हो. सो यही नै रहेको त डायग्राम. ल, दिस वान इज दि थर्ड इक्जाम्पल अफ दि पास्ट ट्री है त. तपाईँलाई अब चाहिँ गाह्रो लाग्दैन होला, मैले तिनवटा भिडियो प्रोभाइड गराइदिएको छु, जस्तो पनि अब पास्ट ट्रीको जस्तो पनि क्वेसनहरू गर्न सक्नुहुन्छ है त. ल, आजको भिडियो चाहिँ यति नै गरौँ. अब फेरि पनि अर्को भिडियो लिएर आउने नै छ. सो फर द्याट, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला. See you in the next video. Till then, have a good day.